अध्यापन अनुमति पत्र तयारी क्लासमा आज क्वेसन लिएर आएको छु। क्वेसन सुरु गरौँ। क्वेसन नम्बर एकबाट, शिक्षा ऐनको 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुनलाई सम्झनुपर्छ भनेर भनेको छ। अप्सनहरू रहेको छ कक्षा एकदेखि 10 सम्म, अर्को अप्सन रहेको छ कक्षा एकदेखि 12 सम्म, अर्को अप्सन रहेको छ कक्षा 9 देखि 12 सम्म, र अर्को अप्सन रहेको छ कक्षा 9 र 10 भनेर भनेको छ। र हामीलाई थाहा छ माध्यमिक शिक्षा भन्नाले चाहिँ कक्षा 9 देखि 12 सम्मकोलाई चाहिँ माध्यमिक शिक्षा भन्छौँ है। पूर्व प्रारम्भिक तथा बालबालिका शिक्षा चाहिँ एक कक्षाभन्दा मुनि, पूर्व प्रारम्भिक तथा बालबालिका शिक्षादेखि 8 कक्षासम्मकोलाई आधारभूत, र 9 देखि 12 सम्मकोलाई चाहिँ माध्यमिक शिक्षा भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर माध्यमिक शिक्षा भन्नाले चाहिँ कक्षा 9 देखि 12 कक्षासम्मकोलाई हामी आन्सर आज लक गर्छौँ। त्यस्तै गरेर क्वेसन नम्बर 2 रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ। विद्यालय खोल्न तोकीको समक्ष निवेदन। विद्यालय खोल्न तोकीको समक्ष निवेदन दिन कसको सिफारिस चाहिन्छ? फेरि क्वेसन सुन्नुहोस्। प्रश्न नम्बर 2 फेरि सुन्नुहोस्। विद्यालय खोल्न तोकिएको समक्ष निवेदन दिन कसको सिफारिस चाहिन्छ? अप्सन क जिल्ला शिक्षा समिति, अप्सन ख जिल्ला शिक्षा अधिकारी, अप्सन ग जिल्ला समन्वय समिति, र अप्सन ग प्रमुख जिल्ला अधिकारी हो। यो प्र जी अ भनेको प्रमुख जिल्ला अधिकारी भनेर भनेको छ। र विद्यालय खोल्न तोकिएको समक्ष निवेदन दिन चाहिँ कसको सिफारिस चाहिन्छ भन्दाखेरि जिल्ला शिक्षा समितिको चाहिन्छ। अप्सन नम्बर क आन्सर अगाडि नै राखिएको छ। जिल्ला शिक्षा समिति समक्ष चाहिँ अथवा जिल्ला शिक्षा समितिको सिफारिस चाहिन्छ विद्यालय खोल्नको लागि। त्यस्तै गरेर क्वेसन रहेको छ, क्वेसन नम्बर 3 नम्बर रहेको छ। क्वेसन यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 अनुसार बाधा अड्काउ हटाउने अधिकार हो। बाधा अड्काउ हटाउने अधिकार कसमा निहित छ? है, यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। शिक्षा ऐन 2028 अनुसार बाधा अड्काउ हटाउने अधिकार कसमा निहित छ भनेर भनेको छ। बाधा अड्काउ हटाउने चाहिँ अप्सन रहेको छ नेपाल सरकार, अर्को अप्सन रहेको छ शिक्षा मन्त्रालय, अर्को अप्सन छ शिक्षा विभाग, अर्को अप्सन छ कानुन मन्त्रालय भनेर भनेको छ। र शिक्षा ऐन 2028 अनुसार बाधा अड्काउ हटाउने अधिकार नेपाल सरकारलाई रहेको छ है, नेपाल सरकारलाई रहेको छ। बाधा अड्काउ हटाउने अधिकार चाहिँ नेपाल सरकारलाई रहेको छ। त्यस्तै गरेर क्वेसन नम्बर 4 रहेको छ। शिक्षा ऐन 2028 को कति दफामा नियम बनाउने अधिकार रहेको छ? यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। शिक्षा ऐन 2028 को कति दफामा नियम बनाउने अधिकार छ? अप्सनहरू रहेको छ दफा 20, अप्सन ख दफा 21, अप्सन ग दफा 19, अप्सन घ दफा 18 भनेर भनेको छ। र दफा 19 मा चाहिँ शिक्षा ऐन 2028 को नियम बनाउने अथवा 2028 को दफा 19 मा नियम बनाउने अधिकार रहेको छ है। नियम बनाउने अधिकार 19 मा छ है,
नियम बनाउने अधिकार चाहिँ दफा 19 मा रहेको छ 2000 शिक्षा ऐन 2028 अनुसार है। त्यस्तै गरेर अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 5 शिक्षा शिक्षक सेवा आयोग हो यो है। शिक्षक सेवा आयोग को सचिव भई यो क्वेशन टाइपिंग मिस्टेक छ। शिक्षक सेवा आयोग को सचिव भई कसले काम गर्दछ है। शिक्षक सेवा आयोग को सचिव भई कसले काम गर्दछ भनेर भनेको छ है। शिक्षक सेवा आयोग को सचिव भई कसले काम गर्दछ भनेर भनेको छ है। अनि कको आन्सर कको अप्सन रहेको छ आयोगको प्रशासकीय अधिकृत हो र आयोगले मनोनित गरेको कर्मचारी। अर्को रहेको छ आयोगको वरिष्ठ कर्मचारी र नेपाल सरकारले तोकेको कर्मचारी भनेर अप्सन दिएको छ। यो एकदमै इम्पोर्टेन्ट हुन सक्छ। शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्दछ क्वेशन छ र आयोगको है यो आयोगको प्रशासकीय अधिकृत आयोगले मनोनित गरेको कर्मचारी आयोगको वरिष्ठ कर्मचारी नेपाल सरकारले तोकेको कर्मचारी है। शिक्षक सेवा आयोगको सचिव भई आयोगको वरिष्ठ कर्मचारीले काम गर्दछ है। शिक्षक सेवा आयोगको सचिव भई चाहिँ आयोगको वरिष्ठ कर्मचारीले काम गर्दछ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ। क्वेशन आफैले बुझ्नु होला। त्यस्तै गरेर क्वेशन नम्बर 6 तिर जाऊ। क्वेशन नम्बर 6 शिक्षक सेवा आयोगको या शिक्षा फेरि भएछ शिक्षक सेवा आयोगको सदस्यहरूको सिफारिस गर्न गठित समितिको समितिमा को हुँदैन भनेर भनेको छ। फेरि क्वेशन सुन्नुहोस् शिक्षक सेवा आयोगको सदस्यहरूको सिफारिस गर्न गठित समितिमा को हुँदैन भनेर भनेको छ। अप्सन कमा रहेको छ। अप्सन कमा लोक सेवा आयोगको अध्यक्ष हुँदैन कि होइन को हुँदैन। अनि अर्को भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदैन कि शिक्षा मन्त्रालयको सचिव हुँदैन कि र लोक सेवा आयोगको सदस्य शिक्षा हेर्ने व्यक्ति हुँदैन भनेर भनेको छ है। लोक सेवा आयोगको सदस्य शिक्षा हेर्नेमा चाहिँ यो शिक्षक सेवा आयोगको सदस्यहरू सिफारिस गर्न गठित समितिमा हुँदैन है। शिक्षक सेवा आयोगको सदस्यहरूको सिफारिस गर्नमा गठित समितिमा चाहिँ लोक सेवा आयोगको सदस्य शिक्षा हेर्ने व्यक्ति चाहिँ हुँदैन। बाँकी लोक सेवा आयोगको अध्यक्ष हुन्छ, त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि हुन्छ, शिक्षा मन्त्रालयको सचिव पनि हुन्छ। बाँकी लोक सेवा आयोगको सदस्य शिक्षा हेर्ने चाहिँ शिक्षक सेवा आयोगको सदस्यहरूको सिफारिस गर्न गठित समितिको समितिमा हुँदैन है। त्यस्तै गरेर प्रश्न नम्बर 7 जाउँ। शिक्षा ऐनमा घुम्ती विद्यालय कसले खोल्न सक्ने व्यवस्था छ है। व्यवस्था छ, मिलाएर बुझ्नु होला। यो व्यवस्था हो, ओके व्यवस्था छ। शिक्षा ऐनमा घुम्ती विद्यालय कसले खोल्न सक्ने व्यवस्था छ। क नेपाल सरकार, ख शिक्षा मन्त्रालय, ग शिक्षा विभाग, घ कानुन मन्त्रालय भनेर भनेको छ। र घुम्ती विद्यालय खोल्ने व्यवस्था चाहिँ नेपाल सरकारको छ है। नेपाल सरकारले मात्रै घुम्ती विद्यालय खोल्न सक्ने व्यवस्था छ, बाँकी अरूले खोल्न पाउने छैन। नेपाल सरकारले घुम्ती विद्यालय खोल्न सक्ने व्यवस्था रहेको छ। त्यस्तै गरेर क्वेशन नम्बर 8 जाउँ। शिक्षा ऐनमा कस्तो क्षेत्रमा घुम्ती विद्यालय खोल्न सकिने व्यवस्था छ भनेर क्वेशन सोधेको छ।
घुम्ती विद्यालय खोल्ने व्यवस्था चाहिँ नेपाल सरकारमा छ भने कस्तो क्षेत्रमा भनेर भनेको छ है। यसको आन्सर एकदमै सजिलो छ, हिमाल विकट हिमाली क्षेत्रमा है, सिधै विकट हिमाली क्षेत्रमा। अप्सनहरू चाहिँ विकट पहाडी, पिछडिएको क्षेत्र, आवश्यकता अनुसार भनेर पनि भनेको छ अप्सनहरू। तर विकट हिमाली क्षेत्रमा चाहिँ घुम्ती विद्यालय खोल्न सकिने व्यवस्था रहेको छ, यो नेपाल सरकारले मात्रै सञ्चालन गर्न सक्छ। त्यस्तै गरेर क्वेसन नम्बर 9 मा जाउँ। गाउँ शिक्षा समितिमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था छ है? गाउँ शिक्षा समितिमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था रहेको छ? अप्सनमा रहेको छ एकजना, अप्सनमा रहेको छ एकजना, तिनजना, दुईजना र चारजना भनेर भनेको छ। गाउँ शिक्षा समितिमा जम्मा 4 जना महिला सदस्य हुनुपर्ने व्यवस्था रहेको छ। जम्मा 4 जना महिला सदस्य हुनुपर्ने व्यवस्था रहेको छ। केमा भन्दाखेरि गाउँ शिक्षा समितिमा, गाउँ शिक्षा समितिमा 4 जना हुनुपर्ने रहेछ है। त्यस्तै गरेर क्वेसन नम्बर 10 मा जाउँ। गाउँ शिक्षा समितिमा जम्मा कतिजना सदस्य हुनुपर्ने व्यवस्था रहेको छ है? जम्मा कतिजना सदस्य हुनुपर्ने व्यवस्था रहेको छ भनेर भनेको छ है। महिला नै 4 जना भइसकेपछि जम्मा चाहिँ 11 जना हुनुपर्ने व्यवस्था छ है। जम्मा सदस्य 11 जना हुनुपर्ने व्यवस्था रहेको छ। यो अध्यक्ष सहित हो, सदस्य प्लस अध्यक्ष सहित जम्मा सदस्यको सङ्ख्या 11 जना हुनुपर्ने व्यवस्था रहेको छ, र जसमा बाँकी 4 जना महिला हो भने 7 जना पुरुष या महिला पनि हुन सक्ने व्यवस्था रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 11 मा रहेको छ। गाउँ शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर भनेको छ। गाउँ शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ अथवा को रहने व्यवस्था रहेको छ भनेर भनेको छ। अप्सनहरू गाउँपालिकाको सचिव, गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्षले काम गर्न तोकिएको व्यक्ति, गाउँपालिकाको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति, गाउँपालिकाको अध्यक्ष वा सदस्यमध्ये एक भनेर अप्सन दिएको छ। गाउँ शिक्षा समितिको अध्यक्ष रहने व्यवस्था, गाउँपालिकाको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति नै गाउँ शिक्षा समितिको अध्यक्ष रहने व्यवस्था छ। अप्सन नम्बर ग। त्यस्तै गरेर क्वेसन नम्बर 12 मा जाउँ। गाउँ शिक्षा समितिको सचिव को रहने व्यवस्था छ भनेर भनेको छ। गाउँ शिक्षा समितिको सचिव को रहने व्यवस्था छ, अध्यक्ष चाहिँ गाउँपालिकाले तोकिएको व्यक्ति होइन, गाउँपालिकाको अध्यक्ष वा अध्यक्षले तोकिएको व्यक्ति हुने व्यवस्था थियो भने गाउँ शिक्षा समितिको सचिव को रहने व्यवस्था रहेको छ भनेर भनेको छ। र कमा छ अप्सन स्रोत व्यक्ति भनेर भनेको छ, स्रोत व्यक्ति। खमा छ विद्यालय निरीक्षक बिनी, अनि गमा रहेको छ स्रोत केन्द्र विद्यालयको प्रधानाध्यापक होइन, त्यसपछि स्रोत केन्द्र विद्यालयको अध्यक्ष भनेर भनेको छ। र यो हामीले सिधै अनुमान गर्न सक्छौँ, गाउँ शिक्षा समितिको सचिवको सचिवमा चाहिँ विद्यालय निरीक्षक बिनी बस्ने व्यवस्था रहेको छ। विद्यालय निरीक्षक चाहिँ गाउँ शिक्षा समितिको सचिव रहने व्यवस्था रहेको छ। त्यस्तै गरेर क्वेसन नम्बर 13 तिर जाउँ। नगर शिक्षा समितिको सचिव को रहने व्यवस्था छ? नगर शिक्षा समितिको सचिव को रहने व्यवस्था छ? गाउँ शिक्षा समितिको सचिवमा को रहेको थियो भन्दाखेरि बिनी थियो, विद्यालय निरीक्षक भने। नगर शिक्षा समितिको सचिव को रहने व्यवस्था रहेको छ भनेर क्वेसन सोधेको छ। अप्सनमा रहेको छ स्रोत व्यक्ति, विद्यालय निरीक्षक, स्रोत केन्द्र विद्यालयको प्र, स्रोत केन्द्र विद्यालयको अध्यक्ष भनेर भनेको छ। र आन्सर अघिकै जस्तो गाउँ शिक्षा समितिमा सचिवको
सचिवमा विद्यालय निरीक्षक थियो भने नगर शिक्षा समितिमा पनि विद्यालय निरीक्षक नै बिनी नै सचिवको रूपमा रहने व्यवस्था रहेको छ। त्यस्तै गरेर क्वेशन नम्बर 14 जाउँ। गाउँ वा नगर शिक्षा समितिका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? गाउँ वा नगर शिक्षा समितिका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भनेर क्वेशन सोधेको छ। अप्सनमा रहेको छ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भनेर भनेको छ। र गाउँ शिक्षा समितिको सदस्यहरूको पदावधि 2 वर्षको हुन्छ, 2 वर्षको भने विद्यालय व्यवस्थापन समितिको सरकारी सामुदायिक विद्यालय व्यवस्थापन समितिको पदावधि चाहिँ 3 वर्षको हुने व्यवस्था रहेको छ। तर गाउँ शिक्षा समितिको चाहिँ पदावधि चाहिँ 2 वर्ष मात्रै रहेको छ। त्यस्तै गरेर क्वेशन नम्बर 15 जाउँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट गाउँ वा नगर शिक्षा समितिमा सदस्य कसले मनोनित गर्दछ? है, फेरि क्वेशन यस प्रकार रहेको छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट गाउँ वा नगर शिक्षा समितिमा सदस्य कसले मनोनित गर्दछ भनेर भनेको छ। है, क जिल्ला शिक्षा समिति, ख गाउँ वा नगर शिक्षा समिति, ग जिल्ला शिक्षा अधिकारी, र अर्को भनेको चाहिँ गाउँपालिका वा नगरपालिका प्रमुख भनेर अप्सन दिएको छ। र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट गाउँ वा नगर शिक्षा समितिमा सदस्य चाहिँ जिल्ला शिक्षा समितिले मनोनित गर्दछ, जिल्ला शिक्षा समितिले चाहिँ मनोनित गर्दछ। है, जिल्ला शिक्षा समितिले चाहिँ मनोनित गर्दछ। त्यस्तै गरेर क्वेशन नम्बर 15 जाउँ। आयोगलाई लाइसेन्स सम्बन्धी सुझाव दिने के को व्यवस्था रहेको छ भनेर भनेको छ। आयोगलाई लाइसेन्स सम्बन्धी सुझाव दिने के को व्यवस्था गरिएको छ? है, क शिक्षक काउन्सिल, क शिक्षक काउन्सिल, ख सुझाव समिति, ग शिक्षक महासङ्घ, ग यस्तो व्यवस्था छैन भनेर भनेको छ। र आयोगलाई लाइसेन्स सम्बन्धी सुझाव दिने के को व्यवस्था गरे दिन के को व्यवस्था गरेको छ भन्दाखेरि शिक्षक काउन्सिलको व्यवस्था गरेको छ, जसले चाहिँ लाइसेन्स सम्बन्धी आयोगलाई सुझाव सल्लाह दिने काम गर्दछ। शिक्षक काउन्सिल एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। शिक्षक काउन्सिलले आयोगलाई लाइसेन्स सम्बन्धी सुझाव दिने व्यवस्था गरिएको छ। त्यस्तै गरेर अर्को क्वेसन नम्बरमा क्वेसन नम्बर 17 जाउँ। तालिम नभए पनि कतिवटा विषयमा लाइसेन्स उम्मेदवार बन्न पाइन्छ? यो 8 है, 8 विषयमा चाहिँ तालिम नभए पनि लाइसेन्सको उम्मेदवार बन्न पाइन्छ। जस्तै विज्ञान, म्याथमेटिक्स, इङ्ग्लिस, अकाउन्ट, त्यस्तै गरेर इन्जिनियरिङ, बाली विज्ञान जस्ता कोर्सहरूमा चाहिँ, अनि आर्ट्सको इङ्ग्लिस, है साइन्स बिएससी पढेकोले पनि यसमा चाहिँ आवेदन दिन पाउँछ तालिम नलिए तापनि। है, 8 विषयमा चाहिँ तालिम नभए पनि लाइसेन्सको उम्मेदवार क्यान्डिडेट बन्न पाइन्छ। आन्सर घ, 8। त्यस्तै गरेर क्वेसन नम्बर 18 रहेको छ। नेपालमा, यो नेपालमा हो, नेपालमा विद्यालय सुधार योजना कुन रूपमा रहेको छ? विद्यालय सुधार योजना कुन रूपमा रहेको छ? हो, अप्सनहरू रहेको छ ऐच्छिक रूपमा, खमा रहेछ विद्यालयमा सबै विद्यालयमा अनिवार्य रूपमा भनेर भनेको छ, आफूकोसी प्रयोग गर्ने रूपमा,
आवश्यकताको आधारको रूपमा भनेर भनेको छ है, आवश्यकताको आधारको रूपमा भनेको छ, यो पनि मिस्टेक छ बुझ्नु होला। र विद्यालय सुधार योजना सामुदायिक विद्यालयमा अनिवार्य रहेका छन् है, त्यही भएर सामुदायिक विद्यालयमा अनिवार्य रूपमा ख अप्सन नम्बर ख रहेको छ, विद्यालय सुधार योजना है, एसआइपी चाहिँ सरकारी सामुदायिक विद्यालयमा अनिवार्य रूपमा रहेको छ है, त्यही भएर अप्सन नम्बर ख आन्सर रहेको छ। त्यस्तै गरेर अप्सन अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 19, विद्यालय सुधार योजना एसआइपी का बारेमा तलको कुन भनाई मिल्दैन भनेर भनेको छ है, गलत कुरा पत्ता लाउनु पर्ने हुन्छ, त्यसमा सही कुरा पहिला चिनौँ। एसआइपीले विद्यालयको भौतिक सुधारलाई मात्र बढी जोड दिन्छ भनेर भनेको छ है, एसआइपीले भौतिक सुधारलाई चाहिँ बढी जोड दिन्छ भनेर भनेको छ है, अनि एसआइपीले विकेन्द्रित शैक्षिक योजना अभ्यास अन्तर्गत सूक्ष्म योजना गर्छ, यो चाहिँ हो, यो त एसआइपीको भनाइ ठिक छ होइन, विद्यालय सुधार योजनाले विकेन्द्रित शैक्षिक योजना अभ्यास अन्तर्गत सूक्ष्म योजना बनाउने काम गर्छ, एउटा काम हो यो है, यसले गर्ने भनेको एउटा के अरे एसआइपी विकेन्द्रित स्वैच्छिक, विकेन्द्रित भनेको स्थानीय जस्तो होइन, सङ्घ प्रदेश स्थानीय यसरी छुट्याएकोलाई चाहिँ विकेन्द्रित भन्छौँ, र प्रदेशबाट अथवा क्षेत्रबाट डाइरेक्ट हेर्ने चाहिँ केन्द्रीकृत भन्छौँ। एसआइपी विकेन्द्रित स्वैच्छिक योजना अभ्यास अन्तर्गत सूक्ष्म योजना ल्याउने काम एसआइपीले गर्ने गर्दछ। अर्को भनेको एसआइपी आवधिक अपडेट भन्छौँ होइन, आवधिक रणनीतिक योजना हो भनेर भनेको छ, यो अपडेट अथवा आवधिक रणनीति योजना नै हो, घ पनि हो। अनि अर्को घमा भनेको छ बेटर स्कुल बेटर टिचिङ बेटर लर्निङ जस्ता पक्षहरूमाहरू सुधार एसआइपी केन्द्रित हुन्छ भनेर भनेको छ है, र यसमा नमिल्ने भनेको छ अप्सन नम्बर क हो, भौतिक सुधारलाई मात्रै बढी जोड दिन्छ भन्ने कुरा चाहिँ गलत रहेको छ, बाँकी सबै सही रहेको छ, बेटर स्कुल बेटर टिचिङ बेटर लर्निङ जस्ता पक्षहरूमा सुधार एसआइपीले गर्ने गर्दछ है, अथवा एसआइपी आवधिक रणनीतिक योजना पनि हो, र एसआइपी विकेन्द्रित शैक्षिक योजना अभ्यास अन्तर्गत सूक्ष्म योजना गर्ने काम विद्यालय सुधार योजनाले गर्छ, र इम्पोर्टेन्ट पनि रहेको छ, यो आउने चान्स हाई छ यसपालिको टिचिङ लाइसेन्स सेकेन्डरी लेभलमा। त्यस्तै गरेर अन्तिम क्वेसन रहेको छ, क्वेसन नम्बर 20, नेपालको कानुन अनुसार विद्यालय शिक्षाको समयावधि अथवा समयको अवधि कति हो, समयावधि कति हो भनेर भनेको छ है, कानुन अनुसार विद्यालय शिक्षाको समयावधि चाहिँ 13 वर्षको हो, आन्सर 13 वर्षको हो, कसरी 13 वर्ष हो भन्दाखेरि अप्सन 11, 12, 13, 14 भनेर भन्छ, र धेरैजसो 12 वर्ष भनेर झुक्किन सक्छ, तर पूर्व प्रारम्भिक तथा बाल बालिका कक्षा है, एलके भनेको शिशु कक्षालाई हामी भन्छौँ, त्यो एक भयो, अनि त्यहाँदेखि 12 कक्षासम्मकोलाई चाहिँ हामी विद्यालय शिक्षाको रूपमा लिन्छौँ, त्यसो गर्दाखेरि जम्मा 13 वर्षलाई चाहिँ हामी लिन्छौँ, आन्सर चाहिँ 13 वर्ष है, विद्यालय शिक्षा समयावधि भन्ने बित्तिकै हामी 13 वर्ष है, 12 वर्ष होइन, माध्यमिक शिक्षा भनेको 12 कक्षा पूर्व प्रारम्भिक कक्षादेखि 12 कक्षासम्म हो, त्यसो गर्दाखेरि जम्मा 13 वर्षको विद्यालय शिक्षा समयावधि रहेको छ। होस् त, धन्यवाद।